राइट हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ बन्देशी भीमात बजारको अफिसियल पेजमा। आज चाहिँ म तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ देखाउन जाँदैछु। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सेती नदी है, एकदम हिन्दू धर्मको एकदम पवित्र नदी भनेर पनि चिनिन्छ यसलाई। आज म तपाईँलाई एउटा यस्तो ठाउँको दर्शन गराउन जाँदैछु, यो हेर्न सक्नुहुन्छ। सबै यो रहेको छ म भीमात बजारको बजारभरिको जति पनि फोहोरहरू छ यो सबै डम्पिङ गर्ने ठाउँको बारेमा आज म तपाईँहरूलाई देखाउन जाँदैछु होइन। वास्तवमा तपाईँले पनि विचार गर्नुभएकै होला, कहिलेकाहीँ तपाईँको मनमा पनि आउँछ होला होइन, तपाईँको घरमा भएको सम्पूर्ण फोहोरहरू चाहिँ एकैचोटि तपाईँले त्यो फोहोरको गाडीमा हालिदिनुहुन्छ होइन। कहिले सोच्नुभयो त्यसमा चाहिँ कुहिने वस्तुहरू पनि थियो, नकुहिने वस्तुहरू पनि थियो होइन, कति त यस्ता प्लास्टिकका वस्तुहरू पनि थियो जुन कहिले पनि कुहिँदैन होइन। त्यो चाहिँ के हुन्छ होला भनेर तपाईँले कहिले सोच्नुभयो कि नै? यदि सोच्नुभएको छैन भने चाहिँ आज सोच्नुपर्ने हुन्छ। तपाईँले विचार गर्नुहोस् त आजको दिनमा तपाईँले कति धेरै फोहोर फाल्नुहुन्छ, र त्यो गर्दै गर्दै जाँदाखेरि 5-10 वर्ष पछाडि चाहिँ त्यो फोहोर मैलाहरू चाहिँ के हुन्छ होला? विचार गर्नुभएको छ कहिले? र नगर्नु भएको भए अहिले तपाईँले हेर्न सक्नुहुन्छ यति ठुलो ठुलो पाहाड बन्न लागिसक्यो यहाँ चाहिँ प्लास्टिकहरूले चाहिँ होइन। तपाईँहरू आफै सोच्नुहुन्छ यो प्लास्टिक के हुन्छ, न त कहिले डढेर जा न त कहिले यो कुहिएर जान्छ, न त के नै हुन्छ होइन। हो आज म त्यही कुराहरूलाई चाहिँ एकदमै हुन्छ नि एकदम इम्पोर्टेन्ट तरिकाले, अलिकति महत्त्वपूर्ण तरिकाले चाहिँ हामीले अहिले सोच्नै पर्छ होला जस्तो लाग्छ मलाई। अब अहिले चाहिँ हामीले सोचिएन भने यो डम्पिङको म्यानेजमेन्ट गर्नको लागि चाहिँ केही वर्ष पछाडि चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ। हो तपाईँहरू पनि यदि लाइक हुन्छ नि कुनै पनि प्लास्टिकको सामानहरू तपाईँले फोहोर भनेर फाल्दै हुनुहुन्छ भने यदि तपाईँले त्यसलाई रिसाइकल गर्न सक्नुहुन्छ नि रिसाइकल गर्नुहोला, किनकि तपाईँहरूले नै हामी यदि सबैको घरबाट चाहिँ हामीले रिसाइकल गर्न सक्ने कुराहरूलाई चाहिँ रिसाइकल गरियो भने अवश्य नै होइन त्यो सबै फोहोरहरू चाहिँ यो डम्पिङ साइडमा आएर चाहिँ नगरपालिकालाई मात्र गर्नुपर्छ भन्ने पनि हुँदैन होइन। त्यही भएर चाहिँ यो कुराहरूले चाहिँ हामी आफैले व्यक्ति रूपले चाहिँ हामीले यसलाई सोच्नुपर्ने कुरा चाहिँ मैले देखिरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भरिभरको सबै होइन यो कुहिने नकुने सबै सामानहरू चाहिँ यहाँ आएर बसेको छ होइन। अब यसरी विचार गर्ने भने चाहिँ पहिला चाहिँ यो खाली ठाउँ थियो, तपाईँहरूलाई थाहा छ होला, यदि थाहा छैन भने म फेरि पनि एकचोटि रिमाइन्ड गर्न चाहन्छु। यता साइडमा चाहिँ यहाँ चाहिँ मुस्लिम समाजहरूको सब गाड्ने ठाउँ चाहिँ रहेको छ भने यतापट्टि चाहिँ यो सबै डम्पिङ रहेको छ। यसको यो माथिपट्टिको जङ्गल चाहिँ यो सबै चाहिँ जनज्योति उच्च माध्यमिक विद्यालय होइन, लाइक यो जनज्योतिको चाहिँ जमिनहरू रहेको छ। माथि चाहिँ पुरा विद्यार्थीहरू हुन्छ, यो सबै यो स्कुलको र कलेजको चाहिँ जमिनहरू रहेको छ भने यता पछाडिपट्टि चाहिँ यो सबै गण्डकी रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ मुस्लिम समाजको सबस्थलन सब गाड्ने ठाउँ पनि रहेको छ यो एरिया चाहिँ। सो यसरी बुझ्दै जाँदा चाहिँ होइन यो चाहिँ अहिले नै हामीले यसलाई चाहिँ दिगो रूपमा चाहिँ हामीले यसको प्लानिङ गरेन भने पछि चाहिँ हामीले चाहिँ एकदमै ठुलो समस्या भोग्नुपर्ने चाहिँ देखिन्छ मेरो विचारमा चाहिँ। अनि अर्को भनेको प्लास्टिकहरूमा चाहिँ आगो छिटो सल्किन्छ है, त्यसैले चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दा जति पनि साथीहरू हेर्दै हुन्छ तपाईँहरूले पक्कै पनि यो कुरा चाहिँ हामीले सोच्नुपर्छ होला। सायद हेर्न सक्नुहुन्छ गण्डकी बढ्यो भने सबै कहाँ जान्छ, गण्डकीमै जान्छ। सो यो चाहिँ व्यवस्थित चाहिँ भएन है। अब यत्तिकै बजारको फोहोर चाहिँ ल्याएर यहाँ फाल्ने नै हो भने त त्यति त बजारको मान्छेहरूले पनि खुद गर्न सक्छ होइन। नगरपालिकाले बजारबाट फोहोर उठाइसके पछाडि त्यसको सही सदुपयोग अथवा त्यसको सही म्यानेजमेन्ट चाहिँ हुनुपर्छ होला है। होइन भने चाहिँ काठमाडौँमा अहिले जे हालत भइरहेको छ त्यही हुन्छ भन्न सकिँदैन, हुँदैन भन्न सकिँदैन, किनकि अब अहिले यस्तो महामारीको बेला पनि आइरहेको छ। यदि सपोज जस्ट इमेजिन गर्नुहोस् त यो फोहोरहरू हामीले यसरी नै फाल्दै जाने हो भने पछाडि यहाँ के हुन्छ होला, फोहोरको डङ्गुर बन्छ होइन। किन भन्दा चाहिँ जबकि यदि हामीले अहिलेदेखि नै यसलाई चाहिँ कुहिने र नकुहिने वस्तुमा चाहिँ छुट्याउन सकिएन भने पछाडि के हुन्छ भन्दा नकुहिने वस्तुहरू थपिँदै जान्छ। त्यो कम हुने कसरी त, या त गण्डकीमा फालिदिनु पऱ्यो, गण्डकीले बगाएर लानु पऱ्यो। गण्डकीले बगाउनु भनेको पनि एउटा नदी प्रदूषण हुनु होइन, या नभए चाहिँ के गर्नु पऱ्यो, यहीबाट चाहिँ कुनै हुन्छ नि यो प्लास्टिक बोतलहरू लैजाने मान्छेहरूले चाहिँ यहाँबाट लिएर जानु पऱ्यो होइन। लिएर गयो भने नि बाँकी त रहन्छ नि होइन, हो कि नै भन्नुहोस् त। हेर्नु न यहाँ ढुङ्गा पनि यहीँ छ, प्लास्टिक पनि यहीँ छ, अनि खाइने खाद्य पदार्थ कुहिने वस्तुहरू पनि यहीँ छ। यदि हामीले चाहिँ यसलाई थोरै म्यानेजमेन्ट गर्न सक्यो भने हेर्नुहोस् ल, म तपाईँलाई एउटा सानो इक्जाम्पल देखाउन चाहन्छु। ल हेर्नु त यहाँ ल हेर्नुभएको छ होला यहाँ है, राम्रोसँग हेर्नुहोस् यहाँ कुहिने वस्तु पनि छ नकुहिने वस्तु पनि छ। यदि हामीले सामान हुन्छ नि लाइक अहिले चाहिँ दुईजना काम गर्ने छ होला सायद, पक्कै पनि यो फोहोर मैला उठाउनेमा चाहिँ दुईजना छ होला, एकजना ड्राइभर एकजना चाहिँ फोहोर माथि चाहिँ राख्ने मान्छे होइन। यदि हामीले अझै पनि एक दुईवटा हुन्छ नि लाइक यो काम गर्नेहरूलाई चाहिँ राखिएर चाहिँ हामीले के गर्न सकिन्छ भन्दा कुहिने वस्तुहरूलाई छुट्टै नकुहिने वस्तुहरूलाई छुट्टै प्लास्टिकलाई छुट्टै गर्न सकियो भने के हुन्छ भन्दा चाहिँ यदि रिसाइकल हुने सामानहरू चाहिँ यो
जति पनि रिसाइकल को त्यो फोहोर मैलाहरू उठाउने व्यक्तिहरू हुन्छ उहाँहरूले चाहिँ कन्ट्र्याक्टमा दिएर चाहिँ के गर्न सकिन्छ भन्दा रिसाइकल गर्न सकिने कुराहरूलाई चाहिँ रिसाइकल गर्नको लागि चाहिँ दिन सकिन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ नगरपालिकालाई एउटा राम्रो आम्दानी पनि हुन्छ। अनि दोस्रो भनेको चाहिँ जति पनि हुन्छ नि लाइक कुहिने वस्तुहरूलाई चाहिँ छुट्टी राख्नुभयो भने त्यो कुहिने वस्तुहरू कुहिएर जान्छ, के हुन्छ त्यसले ठाम पनि कम लिन्छ। अनि अर्को तेस्रो भनेको चाहिँ यदि प्लास्टिकहरू जुन हुन्छ नि लाइक यो सबै कुराहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट राखियो भने चाहिँ के हुन्छ भन्दा चाहिँ अनि यो लाइक यो आगोहरूबाट चाहिँ बचाउन सकिन्छ होइन। अब जङ्गल यत्रो ठुलो जङ्गल छ, यदि यहाँ कसैले आएर यदि होइन नेट खराब भएको मान्छे ल्याएर आगो लगाइदियो भने के हुन्छ, यो आगोलाई चाहिँ कसले कन्ट्रोल गर्न सक्छ? एकछिन विचार गर्नुहोस् त, भीमात नगरपालिकाभरि एउटा दमकल पनि छैन होइन। सो यहाँ चाहिँ अब नजिकै कलेज पनि रहेको छ, त्यसैले एकदमै रिस्की हुनसक्छ यो। पछाडि चाहिँ के हुनसक्छ भन्दा चाहिँ यहाँ त धेरै डम्पिङ हुँदै जाँदा चाहिँ अब यहाँ चाहिँ रोगहरू फैलिन सक्छ। रोगहरू फैलियो भने पनि स्टुडेन्टहरूलाई चाहिँ एकदमै गाह्रो पर्छ होइन। अब यहाँ चाहिँ लाइक यति ठुलो जङ्गल छ होइन, जङ्गलको साथसाथमा त्यहाँ कलेज छ, कलेजको साथसाथमा त्यहाँ एउटा ठुलो बस्ती पनि रहेको छ। सो यो सम्बन्धित निकायसम्म चाहिँ भिडियो पुऱ्याइदिनु होला, सबैजना साथीहरूले चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला। सम्बन्धित निकायले चाहिँ एकचोटि यहाँ चाहिँ विचार गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। होइन भने चाहिँ के हुन्छ भन्दा चाहिँ चलिरहेछ भनेर चलाउनु भयो भने अवश्य नै केही वर्षपछि नै हामीले एकदमै ठुलो समस्या चाहिँ यहाँ हामीले भोग्नुपर्छ होला जस्तो लाग्छ मलाई। चाहिँ पहिला भन्यो भने चाहिँ यो जङ्गल कति राम्रो सफा सुन्दर थियो भने अब अहिले हेर्न सकिन्छ कति ठुलो पाहाड बनिसकेको छ। यहाँ चाहिँ प्लास्टिकै प्लास्टिकले तपाईँहरू देख्न सक्नुहुन्छ, धेरै नै प्लास्टिकहरू छ यहाँ है। अब त्यही भएर चाहिँ सबैजनाले यो भिडियोलाई चाहिँ सम्बन्धित निकायसम्म चाहिँ पुऱ्याइदिनु होला। मैले बनाउनेवाला थिएन यहाँ चाहिँ, अब हुन्छ नि यहीँको लोकल मान्छेहरूले चाहिँ भन्नुभएर चाहिँ उहाँहरूको अनुरोधमा मैले बनाएको थिएँ। मैले त्यो देखेको पनि थिएन, आज मैले हेर्न पाएँ होइन। एकदमै नराम्रो लाग्यो चाहिँ यति धेरै फोहोर मैलाहरू छ। फोहोर मैला व्यवस्थापन भनेको बजारको घर घरदेखि ल्याएर कुनै एक ठाउँमा ल्याएर फोहोर मैला फाल्नु होइन है। यो कुरा चाहिँ एकदमै विचार गर्नुपर्छ हाम्रो सम्बन्धित निकायले। फोहोर मैलाको म्यानेजमेन्ट भनेको बजारमा चाहिँ के भयो भन्दा चाहिँ बजारमा चाहिँ पहिला बजारको पछाडिपट्टि त्यो नदीमा चाहिँ फोहोर मैला फाल्दा चाहिँ नदी नालाहरू प्रदूषण हुन्छ, घर पछाडि प्लास्टिक फाल्दा चाहिँ आग लागि हुनसक्छ भनेर त्यो हिसाबले चाहिँ यो चाहिँ अहिले के गरेको छ भन्दा नगरपालिकाले चाहिँ भीमात बजारको मुख्य चोकमा चाहिँ रहेको कतै पनि फोहोर मैला फाल्न पाउँदैन भनेर एउटा नियम बनाउनु भएको छ। त्यो अत्यन्तै सराहनीय छ होइन, त्यो अत्यन्तै राम्रो नियम छ। तर त्यही फोहोर मैलालाई यहाँ ल्याएर फाल्नु पनि त त्यो पनि त म्यानेजमेन्ट होइन नि त होइन। हो त्यही भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दा एउटा पर्सनल व्यक्तित्व व्यक्तिको हिसाबले चाहिँ म के भन्न चाहन्छु भन्दा यसलाई चाहिँ अझै हामीले राम्रोसँग चाहिँ म्यानेजमेन्ट गर्न सक्यो भने अझ राम्रो हुन्छ होला जस्तो लाग्छ। तपाईँहरूको विचारमा के छ, कुनै पनि सल्लाह सुझाव छन् भने तपाईँहरूले चाहिँ यो भिडियोमा चाहिँ सेयर गरेर तपाईँहरूले आफ्नो सल्लाह सुझावहरू चाहिँ सम्बन्धित निकायमा चाहिँ लैजान सक्नुहुन्छ है। कुनै पनि साथीहरूले चाहिँ हुन्छ नि लाइक तपाईँहरूले केही सल्लाह सुझाव दिन सक्नु हुँदैन भने कसैलाई चाहिँ हुन्छ नि डिमोटिभेट गर्ने काम पनि नगर्नु होला है। म तपाईँहरूलाई अझै पनि देखाउन चाहन्छु, यो हेर्न सक्नुहुन्छ कति धेरै मैलाहरू छ है। राइट, ल हेर्नुहोस् त कति ठुलो थुप्रो छ यो। ल हेर्नु यहाँ सबै कुहिने वस्तु पनि एकै ठाउँमा छ, नकुहिने वस्तुहरू पनि एकै ठाउँमा छ है। तपाईँ हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस् त कत्रो ठुलो छ यो। अबको केही वर्ष पछाडि नै यहाँ कति धेरै फोहोर मैलाहरू हुन्छ होला, विचार गर्नुहोस् त। सो कोही पनि साथीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, देश विदेश जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ, प्लिज आफ्नो ठाउँको माया गर्नुहोला। र नचाहिने कुराहरू छ, यदि गलत कुरा के भइरहेको छ, कतै चाहिँ केही सल्लाह राम्रो सल्लाह सुझाव तपाईँले दिन सक्नुहुन्छ भने पक्कै पनि हामी सबैजना आफ्नो ठाउँलाई राम्रो बनाउनुको लागि चाहिँ हामीले आवाज उठाउनै पर्छ है। त्यही भएर चाहिँ सबैजना है, सबैजना साथीहरू है, यो हुन्छ नि म यो पार्टीको त्यो पार्टीको भन्नुभन्दा पनि हामी यो ठाउँको ठाउँलाई चाहिँ राम्रो बनाउनुपर्छ। हाम्रो ठाउँ राम्रो हुनु भनेको हामी राम्रो हुनु हो भनेर चाहिँ अगाडि बढ्नुपर्छ लाग्छ मलाई। हाम्रो भीमात राम्रो भीमात हो, सबैजनाले यो मन्त्रलाई चाहिँ मनमा राखेर चाहिँ अगाडि बढ्नुभयो, कुनै पनि कुरालाई आँखा खोलेर हेर्नुभयो भने अवश्य नै है हामीले चाहिँ यहाँ केही चेन्जेसहरू चाहिँ गर्न सक्छौँ। र सबैजना साथीहरू तपाईँहरूले पनि आफ्नो आफ्नो कमेन्टहरू चाहिँ गर्नुहोला। तपाईँलाई के लाग्छ यो फोहोर मैलाको व्यवस्थापन कसरी गर्न सकिन्छ होइन, तपाईँहरूसँग कुनै पनि सल्लाह सुझाव छन् भने तपाईँले दिन सक्नुहुन्छ। र भिडियोलाई चाहिँ सेयर गर्नुभयो भने अवश्य नै तपाईँको सल्लाह सुझाव पनि कार्यान्वयन हुनसक्छ है। सबैभन्दा ठुलो शक्ति भनेको नै जनता हो है। हामी आफैले आवाज उठायो भने हाम्रो ठाउँमा चाहिँ यो हुन्छ नि लाइक विकास गर्नको लागि चाहिँ हामी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। एकदमै पवित्र नदी भनेर चाहिँ मानिन्छ तपाईँलाई, यदि थाहा छैन भने गण्डकी नदीलाई। र हामीले चाहिँ एकादशीमा कति धेरै राम्रो राम्रो कामहरूमा चाहिँ हामी गण्डकीमा आएर चाहिँ के गर्छौँ, स्नान गर्ने काम गर्छौँ। किन भन्दा चाहिँ गण्डकीमा नुहायो भने चाहिँ पवित्रता हाम्रो बरकरार रहिरहन्छ भनेर चाहिँ एउटा मान्यता रहेको छ। त्यसैले अब यहाँ हेर्न सक्नुहुन्छ यस्तरी फोहोरहरू फालेको छ होइन, यो सबै कहाँ जान्छ, नदीमा।
सो यो व्यवस्थापन अझै पनि राम्रोसँग भएन मलाई चाहिँ त्यो लाग्छ। तपाईँहरूको पनि आफ्नो आफ्नो कमेन्टहरू गर्न सक्नुहुन्छ। अब जाँदा जाँदै म भिडियोलाई चाहिँ छुट्याउन चाहन्छु। छुट्याउनु भन्दा अगाडि चाहिँ एउटा कुरा फेरि पनि रिपिट गर्न चाहन्छु। फोहोर मैलाको व्यवस्थापन भनेको बजारभरिको फोहोर ल्याएर एक ठाउँमा थुपार्नु होइन है। म त्यो कुरालाई फेरि पनि रिपिट गर्न चाहन्छु। त्यसको फोहोर मैला व्यवस्थापन भनेको यो फोहोर मैलाले चाहिँ कसै कुनैलाई पनि असर पार्नु भएन। अब अहिले हेर्नुहोस् यतिकै राख्ने भने फोहोर मैला जति पनि उठाउँदै ल्याउँदै यहाँ फाल्दा चाहिँ के हुन्छ भन्दा चाहिँ अब यहाँ नजिकै चाहिँ ठुलो बस्ती पनि रहेको छ र साथमा चाहिँ जनज्योति क्याम्पस पनि रहेको छ। यदि यहाँ चाहिँ कुनै पनि रोगहरू फैलियो भने यसले के गर्छ उहाँहरूलाई प्रत्यक्ष असर गर्छ होइन। दोस्रो कुरा यदि यहाँ कुनै एउटा गलत नियत भएको मान्छेले यहाँ चाहिँ आगो लगाइदियो भने यसलाई कन्ट्रोल गर्न एकदमै गाह्रो छ। किन तपाईँले हेर्न सक्नुहुन्छ सबै प्लास्टिकै प्लास्टिक छ। हेर्नुहोस् त यहाँ यदि कसैले एउटा आगो बालिदियो भने यसलाई कन्ट्रोल गर्नै सकिँदैन कसैले पनि हो कि नै भन्नुहोस् त। अनि अर्को कुरा भने यहाँ जङ्गल एकदमै ठुलो जङ्गल छ। यदि यहाँ आगो सल्क्यो भने यो आगोलाई चाहिँ कसैले पनि कन्ट्रोल गर्न सक्दैन। सो म चाहिँ के भन्न चाहन्छु भन्दा तपाईँहरू पनि आफ्नो आफ्नो मतहरू चाहिँ राख्नु होला कमेन्टहरू गरेर। म चाहिँ के भन्न चाहन्छु भन्दा अहिले नगरपालिकाले चाहिँ दुईजना कर्मचारी राखेको छ भने अझै पनि एकजना थपेर चाहिँ के गर्न सक्छ भन्दा चाहिँ कुहिने बस्तुहरूलाई छुट्टी नकुहिने बस्तुहरूलाई छुट्टी गर्न सक्छ। अब त्यसको लागि यहाँ चाहिँ तपाईँहरूले छुट्याउनु पर्छ भन्ने छैन। घर घरबाट फोहोर उठाउँदा चाहिँ उहाँहरूले पहिला नै भन्न सक्नुहुन्छ कुहिने बस्तुहरू के छ नकुहिने बस्तुहरू चाहिँ दिनु होला कुहिने बस्तुहरूलाई घर मिल्छ भने घरमै चाहिँ कुहाउनु होला भनेर भन्न सकिन्छ सबैजनाले। कुहिने वस्तुहरूलाई चाहिँ र नकुहिने वस्तुहरूलाई चाहिँ छुट्टा छुट्टी गऱ्यो भने उहाँहरूलाई पनि सजिलो हुन्छ। त्यसैले सम्पूर्ण भीमातवासीहरू जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ यदि तपाईँहरू पनि पर्सनली चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ पनि भीमात बजारमा चाहिँ बस्दै हुनुहुन्छ भने तपाईँहरूले पनि अबको दिनहरूमा चाहिँ कुहिने वस्तु र नकुहिने वस्तुहरूलाई चाहिँ छुट्टा छुट्टी गरेर दिनुहोला र तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ भनिदिनु होला यो कुहिने वस्तु यो चाहिँ नकुहिने वस्तु अथवा प्लास्टिक फरक फरक गर्नुभयो भने पनि उहाँहरूलाई सजिलो हुन्छ। त्यसैले सम्पूर्ण भीमातवासीहरूलाई म मेरो तर्फबाट व्यक्तिगत तर्फबाट पनि यो भन्न चाहन्छु सबैजनाले चाहिँ हाम्रो भीमातलाई चाहिँ राम्रो बनाउनुपर्छ। हाम्रो भीमात राम्रो भीमात मन्त्र चाहिँ जपेर अगाडि बढ्नु होला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कुनै पनि फिडब्याकहरू दिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ इनबक्स गर्न सक्नुहुन्छ। तपाईँको ठाउँ गाउँठाउँमा पनि कुनै त्यस्तो कुराहरू छन् भने हामीले कभरेज गरिदियोस् भन्ने चाहनुहुन्छ भने #bizyBro भनेर चाहिँ लेख्नु होला अथवा हामीलाई चाहिँ इनबक्सहरू गर्न सक्नुहुन्छ। सो अहिलेलाई भने चाहिँ म बिदा माग्न चाहन्छु। तपाईँहरूको रेगुलर होस्ट रहेको छु बिजी ब्रो बिजन स्ट्रेसल किप सपोर्टिङ स्टे ट्युन बन्दैछु भीमात बजार। हामीलाई माया गरिदिनु होला धेरैभन्दा धेरै ठाउँमा चाहिँ सेयर गरिदिनु होला यो प्रब्लमलाई चाहिँ छिटोभन्दा छिटो सल्युसनको लागि चाहिँ अगाडि बढाइदिनु होला। आजको भिडियोबाट अहिले भने म बिदा माग्न चाहन्छु। तपाईँहरूको रेगुलर होस्ट बिजी ब्रो साइनिङ आउट।